दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरु माझ आजका पनि देश तथा विदेशका केही महत्त्वपूर्ण र मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमारेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुहोस् आजका देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचार सुरु गरौं। पहिलो समाचार सुरु गरौं पल शाहको खातामा रहेको 20 लाख रोक्का राख्न सरकारी वकिलले माग गरेको प्रसंगबाट। अभिनेता पल शाहको दुईवटा बैंकमा खाता रहेको रकम रोक्का गर्न जिल्ला सरकारी वकिलको कार्यालय नवलपुर पूर्वले अदालत समक्ष माग गरेको छ। जिल्ला अदालत नवलपुर पूर्वमा बिहीबार दर्ता गरिएको मुद्दाको अभियोग पत्रमा पीडितलाई क्षतिपूर्ति दिलाउने प्रयोजनका लागि शाहको बैंकमा भएको रकम कसैले निकाल्न नपाउने गरी रोक्का राख्नका लागि सम्बन्धित बैंकमा आदेश गरिदिन माग गरिएको छ। जिल्ला प्रहरी कार्यालय नवलपुर पूर्वले माग गरेको शाहको बैंकको खाता विवरण अनुसार शाहको ग्लोबल आइएमई बैंकमा 16,10,291 रुपियाँ र एनएमबी बैंकको खातामा 4,25,000 रुपियाँ रहेको छ। उक्त रकम मुलुकी फौजदारी कार्यविधि नियमावली 2075 को नियम 11 को 5 बमोजिम कोही कसैले निकाल्न नपाउने गरी रोक्का राख्नका लागि सम्बन्धित बैंकमा आदेश गरी पाउन अनुरोध गरिएको छ भन्दै अभियोग पत्रमा भनिएको छ। पल शाहबाट अपराध पीडित संरक्षण ऐन 2075 को दफा 41 बमोजिमको रकम सोही ऐनको दफा 41(5) अनुसार पीडित राहत कोषमा जम्मा गरी पाउने व्यवस्था गर्न पनि भनिएको छ भनी शाहले विवाह गर्ने प्रलोभनमा 2077 चैत 7 र 8 गते नाबालिकामाथि जबरजस्ती गर्ने गरिएको निष्कर्ष सहित सरकारी वकिलले बिहीबार जिल्ला अदालतमा मुद्दा दायर गरिएको थियो। विशेष गरी पल शाहको खातामा रहेको 20 लाख रोक्का राख्न सरकारी वकिलले माग गरेका छन्। सर्वोच्च अदालतले आफ्नै एकल इजलासको अन्तरिम आदेशका कारण अवरुद्ध 52 संवैधानिक पदाधिकारी नियुक्त विरुद्धको मुद्दा अघि बढाउने प्रक्रिया थालेको छ। अधिवक्ता डाक्टर गणेश रेग्मीले दर्ता गरेको रिट निवेदनमा 17 भदौ 2078 मा जारी भएको अन्तरिम आदेशका कारण संवैधानिक पदाधिकारीको नियुक्ति विरुद्धमा परेका मुद्दा अघि बढ्न सकेका छैनन्। त्यही रिट निवेदन शुक्रबार आज पिसीमा चढ्दैछ भने सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले भनेका छन्। सर्वोच्च अदालतले नेपाल बार र सर्वोच्च अदालत बार एसोसिएसनमा एमिकस क्युरी अदालतका सहयोगी पठाइदिन आग्रह गर्दै पत्र लेखिसकेको छ। त्यो मुद्दामा दुवै बारबाट 2-2 जनाका दरले एमिकस क्युरी पठाउन भनी आदेशमा भनिएको थियो। सर्वोच्च अदालतले 17 भदौ 2078 मा रेग्मीको रिट निवेदकमाथि सुनवाई गर्दै संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसका आधारमा भएको नियुक्ति सम्बन्धी मुद्दाको सुनवाई स्थगित गर्न आदेश दिएको थियो। न्यायाधीश हरि फुयालको एकल इजलासले जारी गरेको अन्तरिम आदेशमाथि चौतर्फी प्रश्न उठेको थियो भने एकल इजलासमा रहेको त्यो दिन निवेदन प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबराको प्रशासनिक टिप्पणीबाट संवैधानिक इजलासमा पेश भएको हो। शुक्रबार त्यही निवेदनको पालो परेको हो भन्दै बताइएको छ भने एकल इजलासले जारी गरेको अन्तरिम आदेश कायम रहेकाले सर्वोच्च अदालतले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता ओमप्रकाश अर्याल, समृद्ध खरेल लगायतले दर्ता गरेका 11वटा निवेदक माथिको सुनवाईको पालो आएको छैन भने शुक्रबारको संवैधानिक इजलासले त्यो एकल इजलासको आदेशलाई निरन्तरता दिने कि नदिने भनी टुङ्ग्याउने छ भन्दै बताइएको छ। यानि कि संवैधानिक पदाधिकारी नियुक्ति विरुद्धको मुद्दा सुनवाई आज हुने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य संस्था तथा अस्पताल उपचारका लागि जाँदा अब पीसीआर परीक्षण गर्न नपर्ने जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले कोरोना भाइरस विरुद्धको खोपको पूर्ण मात्रा लगाइसकेका र कोभिड-19 को संक्रमणको लक्षण नदेखिएका व्यक्तिले अस्पतालमा उपचारका लागि पीसीआर परीक्षण गराउनु नपर्ने बताएका छन्। यसअघि अस्पतालमा उपचारका लागि जाँदा पीसीआर परीक्षण अनिवार्य गर्नुपर्ने प्रावधान रहेको थियो। सरकारले पीसीआर परीक्षणको शुल्क 800 रुपियाँ तोकेको छ। अस्पताल जाँदा खोप कार्ड भने अनिवार्य रूपमा लिएर जानुपर्ने मन्त्रालयले जनाएको छ। आईसीसी विश्वकप लिग 2 मा युएई विरुद्ध नेपालले उत्कृष्ट सुरुवात गरेको छ। टस जितेर ब्याटिङ गरेको युएईले सुरुवाती 10 ओभर पावर प्लेमा 3 विकेट गुमाएर 35 रन जोडेको छ। नेपाली तीव्र बल सोमपाल कामीले युएईका शीर्ष क्रममा 3 ब्याटरलाई आउट गरेका छन्। चौथो ओभरमा ओपनर चिराग सुरीलाई 6 रनको व्यक्तिगत स्कोरमा बाउन्सर बल मार्फत विकेट किपर आरिफ शेखको हातबाट क्याच आउट गराएका सोमपालले 5.1 ओभरमा भृत्य अरविन्दलाई 3 रनको व्यक्तिगत स्कोरमा एलबीडब्ल्यू धरापमा पारेका थिए। युएईका युवा ब्याटर अरविन्दले अघिल्लो महिना आईसीसी टी20 विश्वकप ग्लोबल क्वालिफायरको सेमिफाइनलमा नेपाललाई हराउन 46 रनको शानदार पारी लेखेका थिए। 9.1 ओभरमा सोमपालले तेस्रो विकेट लिने क्रममा अर्का ओपनर मोहम्मद वासिमलाई ज्ञानेन्द्र मल्लबाट क्याच आउट गराएका थिए भने वासिमले 21 रन बनाएका छन्। 11 ओभरको समाप्तिमा युएईले 37 रन बनाएर 4 विकेट गुमाएको छ। 11 ओभरको तेस्रो बलमा करण केसीले आसिफ खानलाई आउट गराएका हुन्। यानि कि युएई विरुद्ध नेपालको बलियो सुरुवात देखिएको छ भने सोमपालले 3 विकेट लिएका छन्।
होली खेल्ने क्रममा घरको छतबाट खसेर एकजनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। तारकेश्वर नगरपालिका 5 गोलढुङ्गा स्थित हेमराज खड्काको घरमा डेरा बस्ने गरी 43 वर्षीय डिवन कुमारी खड्काको मृत्यु भएको प्रहरीले जनाएको छ। खड्काको नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा उपचारको क्रममा बिहीबार साँझ 7:35 बजे निधन भएको हो। यस्तै होली खेल्ने क्रममा छतबाट खसेर घाइते भएकी 38 वर्षीय अन्जु कार्की पनि ग्रिन सिटी अस्पताल सामाखुसीमा उपचार भइरहेको जनाएको छ। उक्त घटनाबारेमा थप अनुसन्धान भइरहेको महानगरी प्रहरी विरुद्ध बालाजुले जनाएको हो। निर्वाचन आयोगले स्थानीय तह चुनावमा उम्मेद्वार भन्न अहिलेका जनप्रतिनिधिले पदबाट राजीनामा दिनुपर्ने व्यवस्था गरेकोमा नेकपा एमालेले आपत्ति जनाएको छ। निर्वाचन आयोगले स्थानीय तह चुनावका लागि जारी गरेको निर्वाचन आचार संहितामा बहालवाला जनप्रतिनिधिले उम्मेदवारी दर्ता गराउने हो भने पहिला पदबाट राजीनामा दिनुपर्ने व्यवस्था गरेको छ। यो व्यवस्थाप्रति आपत्ति जनाउँदै एमाले उपमहासचिव विष्णु रिमालले प्रश्न गरेका छन्। प्रधानमन्त्रीले चुनाव लड्दा पनि पद खाली गर्नु पर्दैन। स्थानीय तहका प्रधानमन्त्री, पालिका अध्यक्ष वा मेयरहरूले चाहिँ चुनावमा जानु अघि पद खाली गरेर जनतालाई दिनुपर्ने सबै सेवा बन्द गर्नुपर्ने किन भन्दै प्रश्न पनि गरेका छन्। निर्वाचनमा जाँदा पदको दुरुपयोग नहोस् भन्ने बारेमा सोच्नुपर्ने, तर त्यसलाई देखाएर काम नै रोक्नु ठिक नहुने उनको भनाइरहेको छ। रिमालले कुनै पनि सेवा अवरुद्ध नहोस् भनेर अवधि सकिनु 2 महिना अघि चुनाव गर्नुपर्ने कानुनी प्रावधान राख्ने, तर त्यही कानुन विपरीत पद खाली गर्ने प्रावधान आचार संहिता किन राख्ने भन्दै अर्को पनि प्रश्न गरेका छन्। आयोगले जारी गरेको आचार संहिताको परिच्छेद 9 को 36 नम्बर दफामा उल्लेख छ, कुनै स्थानीय तह स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको वा स्थानीय तहबाट अनुदान प्राप्त संस्थामा सुविधा वा पारिश्रमिक पाउने गरी बहाल गरेको निर्वाचित वा मनोनित पदाधिकारीले स्थानीय तहको निर्वाचनमा उम्मेद्वारको मनोनयन दर्ता गर्नु अगावै बहाल रहेको पदबाट राजीनामा दिनुपर्नेछ भन्दै बताइएको छ। यानि कि स्थानीय चुनावमा जानुभन्दा अगाडि पदाधिकारीले राजीनामा दिनुपर्ने प्रावधानमा एमालेले आपत्ति जनाएको छ। अर्थमन्त्री जनार्दन शर्माले 2 वर्ष अघिदेखि कोभिड-19ले थलिएको मुलुकको अर्थतन्त्र पुरानी लयमा फर्काउन विभिन्न योजना अघि बढाएको बताउनु भएको छ। ललितपुर उद्योग वाणिज्य संघको 55औं स्थापना दिवसका अवसर पारेर शुक्रबार उनले मुलुकको अर्थतन्त्र मजबुत बनाउने प्रयास भइरहेको पनि उल्लेख गरेका छन्। बैंकको ब्याजदरबाट समस्यामा परेपछि व्यावसायिक हितका लागि थुप्रै किसिमको छलफल सुरु गरेको पनि मन्त्री शर्माले बताउनु भएको छ। उनले भनेका छन्, सांस्कृतिक सहर ललितपुरमा निर्माण भएका मूर्ति लगायतका साथै वास्तुकला समेतको प्रवर्धन गर्ने योजना रहेको छ। उनले कार्यक्रममा उपस्थित व्यवसायीसँग सल्लाह तथा सुझाव समेत मागेका छन्। युक्रेन र रुस बीचको युद्धका कारण मुलुकमा ठूलो असर परिरहेको मन्त्री शर्माले उल्लेख गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले 35 वर्ष अघि यस क्षेत्रमा लागि पर्दा हालको जस्तो अर्थतन्त्रको एकदमै नाजुक अवस्था यसअघि कहिले पनि नदेखेको गुनासो गरेका छन्। अहिले मुलुकमा तरलताको समस्या गम्भीर रूपमा बढ्दै गएको उहाँले बताउनु भएको छ भने समस्या समाधान नगर्ने हो भने अर्थतन्त्रमा अझै ठूलो चुनौती थपिएर व्यवसायी मात्रलाई होइन समस्त नेपालीको जीवनमा प्रभाव पार्ने देखिन्छ। ध्यान दिन जरुरी छ। अर्थतन्त्रको जटिल अवस्थामा ध्यान राखी सरकारले नेपालमा पर्यटकलाई खुलेर स्वागत गर्नुपर्ने बेला भएको उहाँको भनाइरहेको छ भने संघका पूर्व अध्यक्ष शैलेन्द्रलाल प्रधानले हरेक वर्ष मुलुकमा 5 खर्बको अवैधानिक रूपमा कपडा व्यापार हुने गरेको उल्लेख गर्दै सो नियन्त्रण गर्न सरकारले ध्यान दिनुपर्ने समेत औलाएका छन्। यानि कि कोरोनाले थलीको अर्थतन्त्र लयमा फर्काउने क्रममा छौं भन्दै अर्थमन्त्री जनार्दन शर्माले बताउनु भएको छ। यस वर्षको विश्व सुन्दरी प्रतियोगिताको उपाधि पोल्यान्डकी क्यारोलिना बेलाबस्काले जितेकी छिन्। बिहीबार बिहान अमेरिकी टापु राज्य पुएर्तो रिकोमा सम्पन्न 70औं संस्करणको मिस वर्ल्डको ग्रान्ड फिनालेमा उनी विजेता घोषित भएकी हुन्। अमेरिकाले श्री साइनी फर्स्ट रनरअप र कोटे डी आइभोरकी ओलिभिया एस सेकेन्ड रनरअप घोषित भएकी थिइन्। अघिल्लो संस्करणकी विजेता टोनियन सिंहले नयाँ विजेतालाई ताज पहिराएकी थिइन्। कोरोना महामारीको कारण यस पटकको फिनालेमा 40 जना सुन्दरीले मात्र भाग लिएका थिए भने नेपालको प्रतिनिधित्व गरेकी मिस नेपाल नम्रता श्रेष्ठ अन्तिम 12 मा छनौट हुन भने सकेकी थिइनन्। मिस वर्ल्डको मुख्य विधा मानिने ब्युटी विथ पर्पसको उपाधि भने अमेरिकाले जितेको छ र क्यारोलिना पोल्यान्डबाट विश्व सुन्दरी प्रतियोगितामा जित्ने दोस्रो प्रतिस्पर्धी हुन्। पीएचडी गर्ने तयारीमा रहेकी क्यारोलिना मोडेल समेत हुन् भन्दै बताइएको छ। यानि कि पोल्यान्डकी क्यारोलिना विश्व सुन्दरी बनेकी छन्। दर्शक महानुभाव, आज सुनको मूल्य स्थिर रहँदा चाँदीको मूल्य भने घटेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। एक सातादेखि सुनको मूल्य घट्ने ट्रेन्डमा रहेको छ। शुक्रबार छापावाला सुनको मूल्य प्रति तोला 79,800 रुपियाँ तोकिएको छ भने यस्तै तेजाबी सुन र चाँदीको प्रति तोला मूल्य क्रमशः 79,300 र 1,385 रुपियाँ तोकिएको छ। आजका लागि तोकिएको चाँदीको मूल्य बिहीबारको भन्दा तोलामा 5 रुपियाँले कम हो भन्दै बताइएको छ।
अभिनेता पल शाह विरुद्ध नवलपुर जिल्ला अदालतमा बलात्कारको मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले प्रहरीको अनुसन्धानका आधारमा पल शाहमाथि बिहेको प्रलोभन देखाएर नाबालिकामाथि जबरजस्ती करणी गरेको अभियोग सहित बिहीबार मुद्दा दायर गरेको हो। यसबारेमा हामीले तपाईहरुलाई पहिले नै बताइसकेका छौं। पीडित 15 वर्षीय बालिकाको बुबाले दिएको जाहेरीका आधारमा जिल्ला प्रहरी कार्यालयले अनुसन्धान गरेर प्रतिवेदन बुझाएको थियो भने त्यसका आधारमा मुद्दा दर्ता गर्दा घटना भएको भनिएको होटलको इन्ट्री किताबको प्रतिलिपि, होटल सञ्चालिका सुलोचना कुँवर लगायतको बयान, पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन, शाहको अडियो रेकर्ड लगायतलाई आधार मानेर जबरजस्ती करणी गरेको दावी गरिएको छ। पीडित किशोरीको बुवाले दिएको जाहेरीमा शाहले 7 चैत 2077 मा गैंडाकोट नगरपालिका 5 स्थित गैंडाकोट रिसोर्टमा सुटिङका लागि लगेको बेलामा करणी गरेको भनिएको छ भने एक दिनमा सकिने सुटिङ क्यान्सल गर्न लगाई 5 दिनसम्म उक्त रिसोर्टमा राखेर नाबालिग छोरी सुतेको कोठामा गई मादक पदार्थ सेवन समेत गराएर पटक पटक जबरजस्ती करणी भएको बताइएको छ भने जाहेरीमा यस्तो कुरा बताइएको थियो। छोरीलाई विवाह गर्छु भनेर प्रेमको नाटक गरी जबरजस्ती करणी भएको थियो भन्दै बताइएको छ। 3 महिनादेखि छोरीले गीत संगीतमा मन नलगाउने, एकहोरो बस्ने गरेको देखेपछि सोधपुछ गर्दा शाहले देखावटी माया प्रेम गरेको बहाना देखाएर पटक पटक जबरजस्ती करणी गरेको थाहा पाएको पीडितका बुवाले बताएका छन्। गैंडाकोट रिसोर्टमा पनि शाहले बलात्कार गरेको बताएपछि जाहेरी दिएको उनले भनेका छन्। विशेष गरी बिहेको प्रलोभन देखाएर नाबालिकाको पल शाहले बलात्कार गरेको बताइएको छ। नेपाल विद्युत प्राधिकरणले कपिलवस्तुको बाणगंगा नगरपालिका 7 मा निर्माण गरेको 132-3311 केबीको क्षमताको मोतीपुर सब स्टेशनको उद्घाटन गरिएको छ। ऊर्जा मन्त्री पम्फा भुसालले सब स्टेशनको उद्घाटन गरेकी हुन् भने पूर्व पश्चिम 132 केबी प्रसारण लाइनलाई 8 वटा टावर निर्माण गरी मोतीपुर सब स्टेशनमा लगिएको छ। सब स्टेशनमा 30 र 16 MVA का पावर ट्रान्सफर्मर रहेका छन्। सब स्टेशनबाट स्थानीय रूपमा विद्युत आपूर्तिका लागि 4 वटा फिडर निकालिएको छ। यसमध्ये 3 वटा फिडर सञ्चालनमा ल्याइएको छ भने बाँकी एउटालाई जगेडामा राखिएको छ। उद्घाटन कार्यक्रममा मन्त्री पम्फा भुसालले सरकारले ऊर्जा खपत बढाउन पहल गरिरहेको उल्लेख गर्दै औद्योगिक तथा घरायसी प्रयोजनका लागि विद्युत प्रयोग गर्न आग्रह गरेकी छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव देवेन्द्र कार्कीले सब स्टेशनले मोतीपुर क्षेत्रको विद्युत आपूर्तिमा सन्तुलन ल्याउने समेत बताउनु भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गुणस्तरीय र पर्याप्त विद्युत आपूर्तिका लागि पूर्वाधार बनेको उल्लेख गर्दै मोतीपुर क्षेत्रमा उद्योग स्थापनाका लागि औद्योगिक वातावरण बनाउन समेत आग्रह गरेका छन्। उनले सब स्टेशनबाट विद्युत आपूर्ति सुरु भएपछि यस क्षेत्रको विद्युत आपूर्ति भरपर्दो र गुणस्तरीय भएको र प्राविधिक चुहावट समेत कम भएको बताउनु भएको छ। यानि कि मोतीपुरमा 132 केबी सब स्टेशनको आज उद्घाटन गरिएको छ। गण्डकी प्रदेशसभामा आफ्ना एकजना पनि सांसद नभएपछि नेकपा एकीकृत समाजवादीले गैर सांसदहरूलाई मन्त्री बनाउने तयारी गरेको छ। नेकपा एमाले नेतृत्वको सरकार विस्थापित गर्दै सत्तारूढ 5 दलीय गठबन्धनबाट केन्द्रदेखि प्रदेशसम्म नयाँ सरकार बन्दा 6 वटा प्रदेशमा नेकपा एकीकृत समाजवादीको प्रतिनिधित्व रहेको छ। तर गण्डकी प्रदेश सरकारमा एकीकृत समाजवादीको एकजना पनि सांसद छैनन्। 60 सदस्यीय गण्डकी प्रदेश सभामा एकजना सांसदले पनि समाजवादी रोजेका छैनन् भने त्यसैले नेकपा एकीकृत समाजवादीले एकजना गैर सांसदलाई नै भए पनि प्रदेश सरकारमा पठाउने तयारी गरेको छ। नेपाली कांग्रेसका एकजना मन्त्रीले राजीनामा दिने र राजीनामाबाट एकजनालाई गण्डकी प्रदेश सरकारमा मन्त्री बनाउने तयारी गरेको छ। कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेलले नेतृत्वमा बनेको गण्डकी सरकारमा एक गैर सांसदहरूलाई मन्त्री बनाउने तयारी भएको एकीकृत समाजवादीका केन्द्रीय उपाध्यक्ष तथा गण्डकी प्रदेश इन्चार्ज केशवलाल श्रेष्ठले पुष्टि गरेका छन्। एकीकृत समाजवादी नेतृत्वको सुदूरपश्चिम सरकारमा कांग्रेसबाट एकजना र गण्डकीमा समाजवादीबाट एकजनालाई मन्त्री बनाउने बारेमा गठबन्धनमा केही महिनादेखि छलफल भएको श्रेष्ठले बताउनु भएको छ। भेरी नदीमा नुहाउने क्रममा बेपत्ता भएका सुर्खेतका 3 जना बालिकाको शव भेटिएको छ। ती मध्ये एकजनाको बुधबार र 2 जनाको बिहीबार शव भेटिएको सुर्खेत प्रहरीले जनाएको छ। उनीहरू गत शनिबार नुहाउने क्रममा भेरी नदीमा बेपत्ता भएका थिए र लेकपेशी नगरपालिका 2 का 8 वर्षीय दिनेश बुढाको भेरीगंगा नगरपालिका 2 स्थित भेरी पुल नजिकै बुधबार शव भेटिएको थियो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी राम प्रसाद घरतीका अनुसार भेरीगंगा नगरपालिका 11 का 12 वर्षीय कृष्ण सिजाली र 12 वर्षीय गंगा खड्काको बिहीबार शव भेटिएको हो। उनीहरूको शव भेरीगंगा नगरपालिका 13 स्थित नदी किनारमा भेटिएको प्रहरीले जनाएको छ। बिहीबार भेटिएको दुवैजना बालिकाको शव पोस्टमार्टमका लागि महलकुना अस्पतालमा राखिएको डीएसपी घरतीले बताउनु भएको छ। स्थानीय तह निर्वाचनमा पार्टीको भूमिका बारेमा छलफल गर्न नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समिति बैठक बस्दैछ। कपिलवस्तुको शिवगढीमा शुक्रबार बिहानदेखि बैठक सुरु हुने सचिवालय सदस्य धर्मेन्द्र वास्तुलाले जानकारी दिनुभएको छ। प्रवक्ता खड्गबहादुर विश्वकर्माका अनुसार वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनलाई उपयोग वा बहिष्कार गर्ने भन्ने बारेमा बैठकले नीतिगत निर्णय गर्ने बताइएको छ। गत माघ 26 फागुनमा सम्पन्न भएको सचिवालय बैठकमै महासचिव विप्लवले चुनाव उपयोग बारेमा प्रस्ताव गरेका थिए। उक्त प्रस्ताव बारेमा नेकपाको उच्च तहमै
समान मत छैन। 5 सदस्यीय सचिवालय बैठकमा विप्लवको प्रस्तावको पक्षमा प्रवक्ता विश्वप्रकाश मात्रै उभिएका थिए भने वास्तोला र हेमप्रकाश ओली सुदर्शन यसको विपक्षमा थिए। अर्का सचिवालय सदस्य सन्तोष बुढामगर भने तटस्थ बसेका थिए भने पार्टीमा विप्लव र प्रवक्ता विश्वप्रकाशको पडक भएकाले केन्द्रीय समिति बैठकले चुनाव उपयोग नीति लिने अनुमान समेत गरिएको छ। विशेष गरी चुनाव उपयोग र बहिष्कार बारेमा निर्णय गर्न विप्लवले केन्द्रीय समितिको बैठक बोलाएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा नियुक्त भएका 52 जना संवैधानिक पदाधिकारी नियुक्ति विरुद्धको मुद्दा आज सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई हुने भएको छ। सर्वोच्च अदालतले आज कायम मुकायम प्रधान न्यायाधीश धूपकुमार कार्की, न्यायाधीश मीरा खड्का, हरिकृष्ण कार्की, विश्वरम्भ प्रसाद श्रेष्ठ र ईश्वर प्रसाद खतिवडाको इजलासमा मुद्दाको पेशी तोकेको छ। सर्वोच्च अदालतले आफ्नो एकल इजलासको अन्तरिम आदेशका कारण अवरुद्ध भएको मुद्दाको आज सुनवाई हुन लागेको बताइएको छ। अधिवक्ता डाक्टर गणेश रेग्मीले दर्ता गरेको रिट निवेदनमा 2078 साल भदौ 17 मा जारी भएको अन्तरिम आदेशका कारण संवैधानिक पदाधिकारीको नियुक्ति विरुद्धमा परेको मुद्दा अघि बढ्न सकेको थिएन। सर्वोच्च अदालतले 17 भदौ 2078 मा रेग्मीको रिट निवेदनमाथि सुनवाई गर्दै संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसका आधारमा भएको नियुक्ति सम्बन्धी मुद्दाको सुनवाई स्थगित गर्न आदेश दिएको थियो र न्यायाधीश हरि फुयालको एकल इजलासले जारी गरेको अन्तरिम आदेशको चौतर्फी प्रश्न समेत उठेको थियो। यानि कि 52 जना संवैधानिक पदाधिकारी विरुद्धको मुद्दा आज संवैधानिक इजलासमा सुनवाई हुने बताइएको छ। दर्शक महानुभाव, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।